nomor saya. नमस्कार, स्कट नेपाल रोधी घरको पर्खाइमा बसिरहनु भएका तपाईँ तमाम आदरणीय दर्शक महानुभावहरू, आजको यो बसाइमा तपाईँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छौँ। कार्यक्रम प्रस्तुता म निलमणि भण्डारी अनि म प्रमिला नाच्रिङ, र अब हामी धेरै नबोलिकन आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। कति बेला स्कट नेपाल रोधी घर कार्यक्रम आउँछ भनेर एकदम प्रतीक्षामा हुनुहुन्छ हामीले बुझेका छौँ, र आज पनि हामी अतिथि कलाकारहरूका साथमा उपस्थित भएका छौँ यहाँहरूलाई दोहोरी घम्सा घम्सीबाट मनोरञ्जन दिनको लागि। हामी अतिथि कलाकारहरूलाई आजको बसाइमा स्वागत त गर्ने नै छौँ, त्योभन्दा पहिला हामी आजका वाद्यवादकहरूको परिचय दिने क्रममा छौँ। सदाको झैँ आज पनि बाँसुरीमा हुनुहुन्छ एकदमै आदरणीय व्यक्तित्व, बहुप्रतिभाशाली व्यक्तित्व प्रेम किरण राई, नमस्कार। त्यसै गरी मादलमा हुनुहुन्छ सुखदेव तामाङ, नमस्कार। हाम्रो वाद्यवादकहरूको परिचयको क्रम सकिए लगत्तै अब हामी स्वागत गर्न चाहन्छौँ आजको बसाइमा अतिथि कलाकारहरूलाई। एकदमै बहुप्रतिभाशाली कला गलाका धनी, त्यसै गरी रूपको पनि धनी हुनुहुन्छ। हाम्रो स्कट नेपाल रोधी घरको रेकर्डिङ कार्यक्रममा चाहिँ उहाँले गाइसक्नु भएको छ, लाइभमा पनि आज पहिलोचोटि आउनु भएको छ। एकदमै अहिले उहाँ एल्बमहरू निकाल्ने क्रममा पनि एकदम व्यस्त गायक हुनुहुन्छ। आजको बसाइमा स्वागत गर्न चाहन्छु खेम दर्लामी मगरलाई। नमस्ते सम्पूर्ण श्रोताहरूलाई, स्कट नेपाल रोधी घर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट साङ्गीतिक नमन टक्र्याउन चाहिँ। यसै गरी हामी महिलातर्फ जाँदैछु, म हाम्रो महिलामा हुनुहुन्छ आज हाम्रो खेमदाईको प्रतिस्पर्धी भएर आउनु भएको छ प्रमिला सेन्चुरी बहिनीलाई। नमस्ते, नेपाल रोधी घरमा धेरैचोटि गीत गाउनु पाएको। अब पक्कै पनि हाम्रा दर्शक महानुभावहरूले यहाँहरूको प्रतिभालाई हेर्नुहुनेछ, यहाँहरूको दोहोरी घम्सा घम्सीबाट भरपूर मनोरञ्जन लिनुहुनेछ। बहिनी, आज हाम्रा अतिथि कलाकारहरूलाई कुन भाका दिउँ? आज पनि दाजुले चयन गर्नु होला भाका। त्यसो भए एउटा भाका मैले चयन गरेको छु, अत्यन्तै पुरानो लोकदोहोरी भाका छ, मौरी घुम्यो फुलको रसैमा, यो भाका हुन्छ? हुन्छ। यो भाकामा शब्द उठान गरिदिनको लागि चाहिँ म खेम दाजुलाई अनुरोध गर्न चाहे। आदरणीय दर्शक महानुभावहरू,
एकछिन यहाँका सारा कामलाई थाती राखेर यो लाइभमा उपस्थित भइदिनु हुन तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक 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 अनुरोध गर्दै स्वीकार्नुहोस् तपाईँहरूको मनोरञ्जनको लागि आजका हाम्रा अतिथि कलाकारहरूबाट यो मिठो दोहोरी भाका। Yeah.
छु नजर लाएको छु नजर लाएको कहिले हो नि राजधानी आएको दस वर्ष भोर मेटियो
Oh, hey!
साथै माले
लिन्छु साथै मानिन्छु तिम्रो सुन्दर घरैमा भित्रिन्छु महानुभावहरू कस्तो लाग्यो तपाईँहरूलाई आजका हाम्रा अतिथि कलाकारहरूको यो रमाइलो दोहोरी घम्सा घम्सी हामीले आशा गरेका छौँ पक्कै पनि मन पराइदिनु भएको छ। यहाँहरूसँग छुट्टिने मन त थिएन तर हाम्रो समयले नेटो काटिसकेको छ छुट्टिनै पर्छ यसै पनि आजको कार्यक्रम हाम्रो आधी घन्टा ढिला भएको थियो त्यसको लागि पनि हामी यहाँहरूसँग क्षमा चाहन्छौँ। खेमजी हामी कार्यक्रमको अन्तिममा छौँ तपाईँ स्कट नेपाल रोधी घरको लाइभमा पहिलोचोटि आउनु भएको छ अन्तिममा हाम्रा दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ? पक्कै पनि स्कट नेपाल रोधी घरको यो अनलाइनमा अहिले हेरिरहने सम्पूर्ण दर्शक श्रोताहरूलाई पक्कै पनि आज पहिलोचोटि स्कट नेपाल रोधी घरको यो लाइभमा आएको छु के कस्तो गाइयो सुनेर राम्रो नराम्रो सुझाव के छ कमेन्टमा लेखिदिनु होला। ओके पनि फेरि पनि समय मिल्यो भने अर्कोचोटि नै फेरि पनि लाइभमा आउनेछौँ। धन्यवाद धन्यवाद दिन चाहन्छौँ हाम्रो खेम दाजुले मैले पहिलादेखि नै लाइफमा ल्याउने धेरै कोसिस गरेको थिएँ उहाँ एकदम व्यस्तताको व्यस्त हुनुहुन्थ्यो त्यही पनि व्यस्तताको बावजुद पनि आज आउनुभयो धन्यवाद दिन चाहन्छु। फेरि आगामी दिनहरूमा पनि हामी फेरि दाजुलाई निम्त्यो गर्नेछौँ भन्दै अन्तिममा हाम्रो बहिनी प्रमिला बहिनी मेरो पनि नाम प्रमिला अगामी प्रमिला बहिनी त लाइफमा पनि पहिला पनि आइसक्नु भएको छ त्यही पनि केही भनिदिनुहुन्छ कि बहिनी? म एकदम खुसी छु एकदम मिठो शब्द गाउने मान्छेसँग गाउनु पायो होइन आज पहिला त मैले दाईसँग गाएको दुईचोटि त तर आज चाहिँ नौलो मान्छेसँग गाए पनि एकदम मिठो शब्द गाउनु भयो उहाँलाई मलाई भन्दा नि उहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो तर्फबाट दुवैजनालाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र यहाँहरूको जीवन सुखमय बितोस् यहाँहरूको साङ्गीतिक यात्रा अझ सफल रहोस् हाम्रो तर्फबाट यही शुभकामना। अब हामी कार्यक्रमबाट बिदा लिउँ बहिनी। हस् त आदरणीय दर्शक महानुभावहरू यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद टक्र्याउँदै आजको बसाइबाट हाम्रा अतिथि कलाकारहरू अनि त्यसै गरी स्कट नेपाल रोधीघर परिवार ओझेल पर्ने अनुमति चाहन्छ। हवस् त नमस्ते शुभ दिन। नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।